गोर्खा वरियर नेपाली वीर गोर्खा सैनिकहरूले दोस्रो विश्वयुद्धमा गरेको सङ्घर्ष र सफलतामा आधारित रहेर बनाएको फिल्म हो यस फिल्मलाई निर्देशक मिलन चामसिङ निर्देशन गरेका छन् उनले यसभन्दा अघि हँसिया वीरविक्रम ब्लाइन्ड रक्स डिलिबिली ह्याप्पी डेज बबी र वीरविक्रम दुई जस्ता फिल्महरू निर्देशन गरिसकेका छन् र उनी अब करिब चार वर्षपछि उनको नयाँ फिल्म गोर्खावरीहरू लिएर आउँदैछन् यस फिल्मलाई उनले एकदमै ग्रान्ड स्केलमा निर्माण गर्दैछन् पहिला त यस फिल्मलाई गोर्खावरीहरू टू नामले निर्माण गरिएको थियो तर अब रिलिज भने गोर्खावरीहरू नामले गरिने बताएको छ यो फिल्म दुई पार्टमा रिलिज हुने भएको छ र यस फिल्मको पहिलो पार्टले दुई हजार तेइसमा विश्वव्यापी रूपमा प्रदर्शन गर्ने तयारी भइरहेको छ अनि यस फिल्मको दोस्रो पार्टको छायाङ्कन अर्को वर्षबाट सुरु हुने बताएको छ गोर्खा सैनिकले दोस्रो विश्वयुद्धको दो बेलामा देखाएको वीरता साहस सङ्घर्ष र सफलताको कथा बोकेको यो फिल्म नेपाल सँगसँगै अन्य थुप्रै देशहरूमा प्रदर्शन गर्ने भएको छ यस फिल्मको छाङ्कन नेपालसँगै भारत मलेसिया लगायत अन्य थुप्रै देशहरूमा गरिएको थियो अहिले यस फिल्मको डबिङको काम चलिरहेको छ र फिल्मको लागि हलिउडको प्रसिद्ध डबिङ आर्टिस्ट क्रिस्टोफर केन्टले आफ्नो आवाज दिएका छन् उनले यसभन्दा अघि थुप्रै फिल्म र टिभी प्रोमोहरूमा आफ्नो आवाज दिएका थिए यस फिल्मको मुख्य भूमिकामा रितेश सामसन र उनीसँगै यस फिल्ममा विजय लामा रेविका गुरुङ सिंह राई शिशिर वाङदेल बुद्धि तामाङ र कवितालेसँगै अन्य थुप्रै कलाकारहरू पनि रहेका छन् यो फिल्म लन्डन सिनेआई प्रोडक्सन र ताम्स एन्टरटेन्मेन्टको ब्यानरमा निर्माण हुँदैछ र अहिले यस फिल्मको डबिङको काम लन्डनमा भइरहेको छ हजुरहरूलाई के लाग्छ के यो फिल्मले नै दर्शकहरूको मन जित्न सफल होला त के यो फिल्मले साँच्चै कि गोर्खा सैनिकहरूले दोस्रो विश्वयुद्धमा गरेको सङ्घर्ष र सफलतालाई राम्रोसँग प्रस्तुत गर्न सक्ला त हजुरहरूलाई मनमा लागेको कुरा कमेन्ट गरेर बताउन सक्नुहुन्छ आजलाई यति नै हजुरहरूलाई मेरो यो वी भिडियो कस्तो लाग्यो मन परेमा एक लाइक गरिदिनु होला साथै च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर गरी गरी क्लिक गर्न नबुल्नुहोला